यो लिएर ऊ त्यहाँ जानु अनि यो तपाईँको एक नम्बर हो है अनि त्यहाँबाट खोलाउनु चाहिँ एक भन्ने चलाउनु छ नि हजुर यो सिस्टम सजिलो भयो हजुर राख्नु त्यसरी हुँदैन राख्नु खै म त यहाँ पहिला आएको छ सजिलो छ हो लाइन बस्नु त सजिलो भयो कहाँबाट आउनुभएको नि ए हस् बिरामीहरू बिहानैबाट आएर लाइन बसेर पालो बुझ्नु पर्थ्यो अब त्यसरी लाइन बसेर पालो बुझ्नु पर्दैन पहिला चाहिँ के थियो नि एउटा बिरामी अर्को बिरामी आउँदै जो खोलियो हुन्छ अब सुरुमा आउने टाटो बाटोले लाइन मिचेर अगाडिबाट काम गर्दा गर्थ्यो भने अब त्यो सिस्टम हजुर अहिले यहाँ नाम लिएर नम्बर लिएर बस्नुहुन्छ त्यसपछि गएर आफ्नो नम्बर आएपछि उसले आफ्नो नाम दर्ता हुने हुँदा अब जो यहाँको सेवाग्राही हो सेवाग्राहीलाई त्यस्तो कुनै किसिमको अन्याय चाहिँ हुन्न अब म अघि पछि भन्ने चाहिँ हुँदैन नम्बर अनुसार दर्ता हुने भएको हुँदा अब सजिलो अलिक छिटो हुन्छ किनभने नाम दर्तामा गएर मान्छेलाई धेरै काउन्सिलिङ गर्नु पऱ्यो उसलाई धेरै सम्झाइ बुझाइ गर्नु परेन नि त्यो अलिक छिटो हुन्छ अस्थापित व्यवस्थापन समिति यसको म्यानेजमेन्ट गरेको टोकन लिएर मान्छे मैले काम गरेर आफ्नो पाला आउनु सकेको कि लाइन लाग्नु पर्दैन कि त्यो सबभन्दा फाइदा हो थिच्दाखेरि उहाँ आउनु पर्ने बोल्दै बोल्दैन तेल त खोइ त साउनै आउँदैन नाम दर्तामा आफ्नो नम्बर अनुसार नाम दर्ता हुन्छ त्यसपछि ओपिडीमा डक्टर साहबहरूलाई आफ्नो परीक्षण गराउने बेलामा पनि त्यही नम्बरको आधारमा त्यहाँ गएर फेरि आफ्नो पालो आउने हुँदा कसैले पनि पालो मिच्ने बिचमा आउने यताउता तलमाथि गर्ने चाहिँ सम्भावना रहँदैन